प्रथम पूरन ब्रह्म को पल पल करूं प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरण लाग प्रणाम, चरण लाग प्रणाम। बोली श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय, श्री बाईजी महाराज की जय, श्री जुगलदास महाराज की जय। आज की महोत्सव की संपूर्ण सुंदर साथ की जय। श्री राज्य को असीम कृपाले यस कथालाई निरन्तरता दिँदै हिजोसम्म आइरहनुहुने हाम्रो परम वन्दनीय परम आदरणीय विदुषी श्री तारा माताजीलाई शरीरमा अलिक सन्चो नभएर आज यहाँ उपस्थित हुन सक्नु भएको छैन। उहाँले विश्राम लिनुभएको छ आजको लागि। र आजको यस कार्यक्रममा श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक टिकौली मन्दिरका गादीपति श्री कृष्ण मङ्गलम महाराजजी यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई आजको 10औं दिनको श्रीमद् गीता कथा चर्चालाई अगाडि बढाइदिनको निम्ति श्री महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। महाराजजी प्रणाम। र त्यसरी नै उपवाचकको रूपमा रहनुहुने श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय समितिकी उपाध्यक्ष श्री उषा लामी छानेज्यूलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामीलाई दिनै पछि मिठो स्वरले विभिन्न प्रकारका भजनहरू बाणी गायन गरी मन्त्रमुग्ध पार्दै आउनुहुने देवघाट आश्रमको श्री प्राणनाथ देवघाट आश्रमको संरक्षक श्री विदुषी श्री जमुना माताजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नु अनुरोध गरे। त्यसरी नै सङ्गीतमा साथ दिने भाइ सुजन तिमिल सिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र यस मन्दिरका सन्त अभिभावक संरक्षक श्री कोमलदास महाराजजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय अध्यक्ष श्री सारदा शर्माजी लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी बाजुराज ललितपुर जिल्ला अध्यक्ष युवा शिवलालजी लगायत उपस्थित जिल्लाका पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी बाजुराज पुल्चोक इकाइका अध्यक्ष अलका बस्नेतज्यू साथै उपस्थित पदाधिकारीज्यूहरू र अन्य स्थानबाट पाल्नुभएका बाजुराजका केन्द्र जिल्लादेखि इकाइसम्मका पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी सेवा समितिका उपस्थित पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी युवा परिषदका केन्द्रदेखि इकाइसम्मका यहाँ उपस्थित हुने पदाधिकारीज्यूहरू र आजको सेवा भण्डारा दिने सेवा दिने दिदीहरू हुनुहुन्छ। फिनिमया श्रेष्ठ दिदी, विद्या श्रेष्ठ दिदी र कृष्ण श्रेष्ठ दिदी हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज यस कार्यक्रममा हजुरहरूले सम्झेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमको शोभा बढाइदिनको लागि यहाँ उपस्थित हुनुभएको छ। हजुरहरूलाई अन्तर हृदयबाट नै स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गरी कथा श्रवण गर्नको निम्ति मैले अनुरोध गरेँ हजुरहरूलाई। र हिजोको प्रसङ्ग हामीले अत्यन्तै सुन्दर ढङ्गले सुन्ने मौका पायौँ। आज पनि हामी अत्यन्तै सुन्दर ढङ्गले कथा श्रवण गर्नेछौँ। र शुद्ध मनले पवित्र मनले परमधामको चिन्तनद्वारा अशुभ कार्य त्यसै छुटेर जान्छ। जसरी आकाशको पानीले भूमि पवित्र हुन्छ, त्यसरी नै परमात्माको चिन्तनद्वारा हामीमा भएका नराम्रा तत्त्वहरू पखालिएर शरीर पवित्र बन्दछ अनि परमात्मासँगको सम्बन्ध गाढा हुँदछ भन्ने दृष्टान्त श्री सद्गुरु महाराजको जीवनीबाट हामीले सुन्ने मौका पाइरहेका छौँ। र आज पनि हामी
यस्तै प्रकारका प्रसङ्गहरू श्रवण गर्ने नै छौँ। र अब हामी मैले आजको सेवाभावीकर्ता फिलिमाया श्रेष्ठजी अत्यन्तै सरल स्वभावकी अत्यन्तै प्रेमी दिदी, उहाँ तिनैजना अत्यन्तै प्रेमी हुनुहुन्छ दिदीहरू। यति सरल स्वभाव छ उहाँहरूकोमा र उहाँलाई देख्दा पनि मनमा आनन्द आउँछ। यस्तो स्वभाव भएका दिदीहरू कति आनन्दले उहाँहरू मिलेर जहिले पनि एकचोटि सेवा गर्नुहुन्छ। उहाँको सेवा अपार छ, परम्पार छ। दिदीहरूलाई सुस्वास्थ्य दीर्घायुको म कामना गर्दछु। परमात्माको मेहर हजुरहरूलाई सधैँ बसिरहोस्। र फिलिमाया श्रेष्ठजीले श्री प्राणनाथ आश्रम देवघाटको लागि रु 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई अहिले माताजीले सल ओढाएर सम्मान गर्नु नै हुनेछ र उहाँको स्वास्थ्य ठिक नभएको कारणले गर्दा अलिक चाँडै घर जानुहुनेछ भन्ने मैले सूचना पाएकी छु। र उहाँका छोरीहरू पनि अत्यन्तै सरल स्वभावका हुनुहुन्छ। उहाँहरू 5वटा दिदीबहिनी हुनुहुन्छ। सबै एकै प्रकारको एक साइक हुनुहुन्छ। अत्यन्तै प्रेमी स्वभावका हुनुहुन्छ। जस्तो माताजी पिताजीको स्वभाव थियो उहाँहरूमा त्यो सँगै सरेर आएको छ। बहिनीहरूलाई पनि सेवामा तल्लीन हुनको लागि श्री राजजीले आदेश दिनुभएको छ र उहाँहरू जहाँ पनि गएर सेवा गर्नुहुन्छ बहिनीहरू पनि। र आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनुको निम्ति मैले महाराजीलाई अनुरोध गर्दछु। र सर्वप्रथम पहिला जमुना माताजीलाई एउटा वाणी गायनको निम्ति मैले अनुरोध गर्दछु। प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय। श्री निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय। श्री बाईजराज महारानी की जय। श्री जुगलदास महाराज की जय। श्री मंगलदास महाराज की जय। जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की जय। सर्वभक्त सुंदर साथ की जय। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री प्राणनाथाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री प्राणनाथ निजमूलपति श्री मिहिराज सुना तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। बंदों सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। आनंद कन्नम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातं। प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्म प्रियाजा करणाय जाता सर्वस्वपाद भवसिन्धुत्राता। विज्ञानदाता निज धर्म
दीनैकबन्धो शरणं प्रपद्ये दीनैकबन्धो शरणं प्रपद्ये। परम मंगलमय परात्पर सर्वाधार विश्वाधार प्राणाधार प्राणवल्लभ प्राणप्रियतम अक्षरातीत धामधनी श्री प्राणनाथ श्री राजी श्यामाजी का श्री राधा कृष्ण का चारों चरण में नमन सुमन कोटानकोट अखण्ड प्रणाम अर्पण गर्दै सद्गुरु धनीदेव चन्द्रजी महाराज महामती श्री प्राणनाथ जी महाराज एवं समस्त पूर्वाचार्य परमहंस गुरुजन सन्तजन सबै स्वरूपको चरणको स्पर्श गर्दै चरणको स्मरण गर्दै श्री जुगलदास जी महाराज श्री गुरुजी मंगलदास जी महाराज एवं वर्तमान श्री 5 नौतनपुरी धाम आद्य पीठ का वर्तमान पीठाधीश्वर जगत गुरु आचार्य श्री 108 श्री कृष्णमणि जी महाराज का चरण को स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सद्धर्म प्रेमी भक्त महानुभाव सुन्दर साजी सबैका मध्यमा यहाँ यो 1 महिना व्यापी श्रीमद् तारतम श्रीमद् बीतक साहेब को चर्चा कथा प्रसंग को यो मंगलमय पावन अवसर में हामी सबैलाई आफ्नो शारीरिक अवस्था ठीक नहुँदा पनि दर्शन दिइरहनुहुने परम आदरणीय परम सम्माननीय श्री कोमलदास जी महाराज यसै गरेर श्री कृष्ण प्रणामी मंदिर यो पुलचोक विशेष गरेर श्री बाइजुराज समितिबाट सञ्चालित एउटा महत्त्वपूर्ण र प्राचीनतम संस्था हो। बाइजुराज समितिका श्री कृष्ण प्रणामी बाइजुराज समितिका केन्द्रीय अध्यक्ष आदरणीय दिदी शारदा शर्माज्यू स्मरण गर्न मैले चाहे। यसै गरेर यस कार्यक्रममा उपवाचकको विशेष भूमिका निर्वाह गर्दै आउनुहुने आदरणीय दिदी हुनुहुन्छ। उपवाचकमा हाम्रो नाम उषा लामिछाने अधिकारी दिदी हुनुहुन्छ। यहाँ संगीतमा साथ दिनुहुने आदरणीय दिदी सुश्री विदुषी माता विदुषी दिदी जमुना घिम्रेज्यू एवं तबलामा साथ दिनुहुने भाइ सुजन तिमिल सिन्हाज्यू। यसै गरेर श्री बाइजुराज समितिका उपाध्यक्ष हुनुहुन्छ अनि कोषाध्यक्ष हुनुहुन्छ यहाँ भर्खरै उद्घोषण गर्ने आदरणीय दिदी। यसै गरेर म यहाँ देखिरहेको छु सुन्दर साथीहरू आमाहरू दिदी बहिनीहरू बाबाहरू र यहाँ हाम्रो आदरणीय ललिता दिदी पनि यही नजिकै हुनुहुन्छ म देखिरहेको छु। र यहाँ म हाम्रा आदरणीय सबै आमा दिदी बहिनीहरू सुन्दर साथीहरू म फेरि हजुरहरूको नाम समय समयमा लिँदै जानेछु। र यो बाइजुराज समितिको इकाइ समितिका अध्यक्ष लगायत समितिका सबै पदाधिकारी दिदी बहिनीहरू उपस्थित हुनुभएका सद्धर्म प्रेमी भक्त महानुभाव सुन्दर साथजी विशेष गरेर श्यामाजिना अङ्ग सुन्दर साथ सबैजनाका चरण कमलमा म कोटि कोटि प्रणाम टक्राउँदछु। स्वीकार गरी बक्सेला प्रणाम। आदरणीय सुन्दर साथजी बीतक चर्चाका विभिन्न प्रसङ्गहरूलाई लिएर आनन्दपूर्वक आफ्नो जीवनलाई परमात्माको प्रेम रसमा डुबाइरहनु भएको थियो। आज मलाई विदुषी माता सुश्री तारा घिम्रेज्यू जो श्री प्राणनाथ सेवाश्रम देवघाट धाम को संस्थापिका हुनुहुन्छ प्रमुख संरक्षक हुनुहुन्छ। दिदीको अलिकति स्वास्थ्यमा अब काँचो कच्चा शरीर कहिले तलमाथि हुन्छ र मलाई आग्रह गर्नुभएको थियो
एक दिन 2 दिनका लागि आएर कथामा बस्दिनु, यो निरन्तरता दिनुपर्छ भनेर उहाँले मलाई अनुरोध गर्नुभएको थियो र सोही अनुसार हाम्रा आदरणीय बाइजुराज समितिका अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरूको पनि सदा सहायतालाई मध्यनजर गरेर म यहाँहरूका अगाडि उपस्थित भएको छु। आदरणीय सुन्दर साथजी, यो समय अतीव मङ्गलमय समय हो। यो श्रावण महिना हामी सम्पूर्ण मानव जगतका लागि, त्यसमा पनि विशेष गरेर पूर्वीय जगतका लागि अत्यन्त शुभ क्षण, अत्यन्त शुभ समय हो। श्रावण महिना कसरी रह्यो त? श्रावण महिना जुन बेला, यो हाम्रो 12 महिनामा केही महिना यस्ता महिना छन् जुन बेला परमात्माको सान्निध्यताका लागि मौसमले पनि साथ दिइरहेको हुन्छ, वातावरणले पनि साथ दिइरहेको हुन्छ, हाम्रो शरीर पनि परमात्मा प्राप्तिको लागि खोजी गरिरहेको हुन्छ। त्यो एउटा संयोग हो। जस्तो यो श्रावण महिना, मङ्सिर महिना, माघ महिना, फागुन यस्ता महिनाहरू हुन् जुन वातावरणीय हिसाबले, प्राकृतिक हिसाबले अत्यन्त शरीरसँग तादात्म्य सम्बन्ध राख्दछन्, शरीरसँग सम्बन्ध राख्दछन्। यसैले श्रावण महिना किन श्रावण रह्यो त भन्दा हामी भन्छौँ नि सुन्दर साथजी, हजुरहरू परमात्माका बाणीहरू श्रवण गर्नुहोस्, श्रवण गर्नुहोस्, श्रवण गर्नुहोस्। श्रवण गर्ने भनेको सुन्नु। सुन्नु भन्नाले आनन्दपूर्वक आत्माले, मनले, बुद्धिले, शरीरले र आफ्ना मनलाई केन्द्रित गरेर ध्यान दिएर कुनै वस्तुमा एकाकार भइन्छ भने त्यो श्रवण हो। कानले आवाज सुन्नु मात्र श्रवण होइन। अहिले हामी हावाको पनि यहाँ अलिअलि कता कता आवाज सुनिरहेका छौँ, पङ्खाको पनि आवाज सुनिरहेका छौँ, तर त्यो पङ्खाको आवाज भन्दा हामीहरूलाई परमात्माका 2वटा शब्द, 4वटा शब्द अथवा कुनै ठाउँमा गफ भइरहेको छ, हामी कुनै वस्तुलाई मनबाट नै, भित्रबाट नै ध्यान दिएर, लगाव दिएर कुनै कुरामा ध्यान एकत्रित आकर्षण गरिरहेका छौँ, त्यो वस्तु चाहिँ हामी सुन्दछौँ। भले छेउमा कथा कसैले गानगुन गरेको होस्, कुरा गरेको होस्, तर त्यो कुरा सुन्दैनौँ। के सुन्छौँ भन्दा जुन कुरा हामीहरू उद्देश्य लिएर आएका छौँ, लक्ष्य लिएर आएका छौँ, त्यो कुरा सुन्छौँ। त्यसैले श्रवण भनिन्छ यसलाई। यो श्रवण गर्ने, जता आज यता यो मन्दिरमा गयो श्रवण। हेर्नुहोस् त आदरणीय भक्तजन, श्रावण महिनामा भगवान भोले बाबाको कति पवित्र दिन। भोले बाबालाई अझै सोमबारको दिन त सबै भक्तजनहरू, काभरीहरू, कति बोलबमहरू विभिन्न तीर्थबाट, कुनै जल नदीबाट जल ल्याएर तीर्थमा लगेर अर्पण गर्नुहुन्छ, भगवान शिवलाई चढाउनुहुन्छ। यस्तो पवित्र महिनामा हामी पनि बसेर उनै परम प्रभु, परब्रह्म परमात्मा अक्षराति धामधनी श्री राजश्यामाजीका दिव्य वाणी एवं धनी सद्गुरु देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराजका वाणीहरू श्रवण गरिरहेका छौँ। आदरणीय सुन्दर साथजी, यसैले चारैतर्फ जहाँ जुन ठाउँमा गयो भगवानको नाम, कहीँ राम रामको आवाज आइरहेको छ, कहीँ ओम नमः शिवायको आवाज आइरहेको छ, कहीँ जय श्री कृष्ण आइरहेको छ, कहीँ राजश्यामाजी सुन्दर साथ धामधनी श्री प्राणनाथ आइरहेको छ, कहीँ श्रीराज जय जय राज भनेर आवाज आइरहेको छ, कीर्तनको आवाज आइरहेको छ, भजनको गुन्जन भइरहेको छ। यता गयो यता पनि आवाज, परमात्माको गुणानुवादको आवाज आइरहेको छ। अर्का ठाउँमा गयो अर्को ठाउँमा पनि आवाज आइरहेको छ। चारैतर्फ श्रवण गर्न पाइने, चारैतर्फ भगवानको हरेक ठाउँमा परमात्माको नामको श्रवण गर्न पाउने भएको हुनाले, मिल्ने भएको हुनाले यो महिनाको नाम श्रावण रह्यो। श्रवण गर्ने महिना भएको हुनाले श्रावण। आदरणीय सुन्दर साथजी भक्तजन, त्यसो भए के को श्रवण गर्ने त, के सुन्ने त, केलाई सुन्ने त भन्दा हामी एकपटक श्रीमद् भागवतको 10औं स्कन्धमा जाउँ त। कि श्रीमद् भागवतमा श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। श्रवण मङ्गलम श्रीमदाततम,
मङ्गल वचनलाई श्रवण गर्नु भन्ने आवाज आयो। श्रीमद् भागवतले निर्देश गर्यो मङ्गल वचनहरू श्रवण गर्ने। मङ्गल वचन के हो त आदरणीय सुन्दर साथजी? मङ्गल के हो त? मङ्गलकारक वस्तु के हो? मङ्गलकारक नाम के हो? मङ्गलकारक त्यस्तो चिज के हो जसलाई श्रावण महिनामा सुनिन्छ भन्दा हामी फेरि एकपटक गरुड पुराणमा जाउँ। गरुड पुराणको 8 अध्यायमा स्वयं भगवान विष्णुले गरुडजीलाई भनिदिनु भएको छ, हे गरुड, यो संसारमा मङ्गलकारक सम्पूर्ण अशुभ हरण मङ्गलकरण, सम्पूर्ण अशुभहरूलाई अमङ्गलहरूलाई नष्ट गरेर शुभ मङ्गल प्रदान गर्ने प्रदाता कोही हुनुहुन्छ। त्यो कोही हुनुहुन्छ भने ती परमात्मा हुनुहुन्छ। कृष्णेति मङ्गलम नाम, कृष्ण इति मङ्गलम नाम, यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातककोटय। कृष्ण नाम यो महान अनि मङ्गल नाम, परम शुभदायक नाम हो। आदरणीय भक्तजन सुन्दर साथजी, कृष्ण नाम मङ्गल नाम हो। यसैले भागवतले श्रवण गर्नु, श्रावण महिनामा मङ्गल प्रदायक नाम श्रवण गर्नु भनेर दिशा निर्देश गरेको छ। त्यो मङ्गल प्रदायक नाम श्री कृष्ण रहेछ। आखिर श्री कृष्ण रहेछ एउटा कृष्ण नाम। यसैले यो महिनाभरि यदि श्री कृष्ण परमात्माको भक्ति हामीले गर्यौँ भने अनन्त अनन्त जन्मसम्म तपस्या साधना जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिवि, तप ज्ञान समाधिबाट हजारौँ वर्ष बिताएको क्षणभन्दा 1 महिना यो श्रावण महिनाभरि अथवा 1 जन्म यदि श्री कृष्णलाई भज्न सक्यो, श्री कृष्णलाई स्मरण गर्न सक्यो, श्री कृष्णलाई याद गर्न सक्यो भने सम्पूर्ण अमङ्गलहरू नष्ट भएर जान्छन्। अमङ्गल के हो त आदरणीय भक्तजन? अमङ्गल हामीहरूले अहिलेसम्म जानी नजाने जीवनमा, चाहे यो जन्म होस्, चाहे अर्को जन्म होस्, चाहे यो भन्दा पूर्व जन्ममा होस्, अमङ्गल जति पनि हामीले जानी नजानी गरिएका जति पनि अशुभ कर्महरू छन्, ती सम्पूर्ण अशुभ कर्महरू नै अमङ्गलहरू हुन्। ती अशुभ कर्मका कारणले आज हामीहरूले त्यसलाई भोगिरहनु परेको छ। त्यसले आज हामीहरूले यसै बेला, यसै क्षण, यसै घडीमा यदि श्री कृष्ण परमात्मालाई हामीहरूले आफ्नो आराध्य बनाउन सक्यौँ, श्री कृष्णको भक्ति गर्न सक्यौँ, श्री कृष्णप्रति प्रेम जागृत गर्न सक्यौँ भने सम्पूर्ण अशुभ हरण मङ्गलका सम्पूर्ण अशुभहरू, सम्पूर्ण पापराशिहरू नष्ट भएर जान्छन्। कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते, जसका मुखबाट निस्कन्छ। के हुन्छ त यसको फल के हुन्छ त? जसले कृष्ण भज्दछ, कृष्ण निस्कन्छ। के हुन्छ? महामती प्राणनाथजी महाराजले तारतम बाणीमा पर नआवे तोले एकने मुख श्री कृष्ण कहन्त राखिसक्नु भएको छ। आदरणीय भक्तजन सुन्दर साथजी, श्री कृष्ण परमात्माको नामको वजन बराबरी, कृष्ण नामको महिमा बराबरी संसारमा कुनै पनि अन्य शुभ कर्म छँदै छैन। अनि के हुन्छ त कृष्ण नामले भन्दा भस्मी भवन्ति सद्यस्तु महापातककोटय। भस्मी तत्काल, सद्य तत्काल भस्म भएर जान्छन्। के भस्म हुन्छ भन्दा महापातककोट, जन्म जन्मान्तरदेखि महापाप गरेको छ। आदरणीय सुन्दर साथजी, मानिसले 1 घण्टा गरेको कुकर्मका कारणले, 1 घण्टा गरेको अज्ञानपूर्वक कर्मले 7 जन्मसम्म दुःख पर्दछ। दुःख, त्यो दुःखको खाडलमा नर्कमा पर्नु पर्दछ। शास्त्र पुराणहरूले भन्दछन्। यसैले श्री कृष्णलाई यदि अन्तर हृदयबाट पुकार गरेर कृष्ण भक्तिको धारामा समाहित हुन सक्यो भने आदरणीय सुन्दर साथजी, हामी पनि यसै क्षणमा, यसै घडीमा कहीँ केही गर्नु पर्दैन, सम्पूर्ण पाप राशिहरू नष्ट भएर जान्छन्। खट्वाङ्ग नाम राजर्षे ज्ञात्वे युत्वा मिहायुष मुहुर्तात सर्वमुत्सृज्य गतवान भयम हरि। सम्पूर्ण पाप राशिहरू भक्तजनले नष्ट गरेका छन् यदि कृष्णलाई भज्न सक्यो भने। सुन्दर साथजी भक्तजन, यसैले यस्ता श्री कृष्ण परमात्माको दिव्य रसलाई हामीसम्म पुर्याउनका लागि
अब यहाँ 1 महिनासम्म श्री लालदास महाराजजीले वितक ग्रन्थ पवित्रतम वितकको रूपमा हामीलाई प्रदान गर्नुभएको छ र आज वितकको हामी प्रसङ्ग श्रवण गर्नेछौँ। आदरणीय सुन्दर साथजी, हिजोसम्म हामीले सुनिरहेका थियौँ धनी श्री देवचन्द्रजी महाराजका अर्धाङ्गिनी हुनुहुन्छ श्री लीलबाई माताको धामगमन भएको छ। लीलबाई माताको धामगमन यहाँहरूले अवश्य पनि सुन्नुभयो। अत्यन्त लीलबाई माताको महत्त्व हाम्रो यो सम्प्रदायमा, कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा महत्त्वपूर्ण छ। सेवा धर्मकी प्रतिमूर्ति, सेवा धर्म त्यागकी प्रतिमूर्ति हुनुहुन्छ। सुन्दर साथजी, हजुरहरूले सुन्दै आउनुभएको छ नि, देवचन्द्रजी महाराज, आदरणीय सुन्दर साथजी, आदरणीय यहाँ आमा आउनुभएको थियो, दिदी फिनीमाया दिदी हेटौँडाबाट। उहाँले श्री प्राणनाथ सेवा आश्रम देवघाट धाममा धेरै पहिलादेखि सेवा सहयोग गर्दै आउनुभएको थियो र अहिले पनि आमा आउनुभएको छ। अनि आमाले देवघाट धामको लागि भनेर अक्षय कोषमा 25,000 प्रदान गर्नुभयो। फिनीमाया दिदी लगायत आमा सबैजनालाई परमात्मा श्रीराजजीको कृपा बर्सिरहोस्, यही सब शुभ भावना अर्पण गर्दै उहाँलाई अलि हतार भएको हुनाले उहाँहरू प्रदान गर्दै हुन्छ। अघि नै उहाँले सूचना गर्नुभएको थियो। आउनुहोस् भक्तजन, हामी हाम्रो प्रसङ्गतर्फ लागौँ। कृष्ण कन्हैया लाल की जय, श्री निजानन्द स्वामी की जय। देवचन्द्रजी महाराज जुन बेला साधनामा हुनुहुन्छ, हजुरले सुन्नुभयो नि, देवचन्द्रजी महाराज शिरमा धेरै टाढाबाट जल ल्याएर परमात्माको सेवा पूजा गर्नका लागि, भक्ति गर्नका लागि, साधना गर्नका लागि टाढाबाट पानी बोकेर ल्याउनुहुन्छ। त्यसबेला लीलबाई मातालाई गाउँका मानिसहरूले ताना मार्दछन्, तिमी यस्ती राम्री, यस्ती हट्टाकट्टा स्त्री भएर पनि आफ्ना श्रीमानलाई घरको सबै काम लाउन तिमीलाई लाज लाग्दैन? पँधेरामा महिलाहरूले कुरा गर्दथे, गाली गर्दथे, ताना मार्दथे, व्यङ्ग्य हान्दथे। तर लीलबाई माताले यो कुरा सबै आफ्ना देवचन्द्रजी महाराज, आफ्ना पतिदेवलाई यो कुरा सबै सुनाइसक्नु भएको थियो। देवचन्द्रजी महाराजले भन्नुभयो, हे लीलबाई, तिमी मातापिताको सेवा गर, यो वातावरण तयार गर, पूजा गर्नका लागि, परमात्माको भक्ति गर्नका लागि वातावरण तयार गरिदिऊ। तिमी घर हौ, तिमी यो वातावरण हौ, वातावरण नै भएन भने म कसरी परमात्माको भक्ति गर्न सक्दछु? तिमी यो बनाऊ, तिमी धरती हौ। हे लीलबाई, धरतीको उपमा दिनुहुन्छ देवचन्द्रजी महाराजले। एउटा घरमा श्रीमानले श्रीमतीलाई साथ दिएनन् भने त्यो श्रीमती के मन्दिरमा यसरी हजुरहरू यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि साथ छ, कहीँ कहीँ त्यस्तो होला, तर साथ पाएको हुन्छ। जानुहोस्, जाऊ न त, तिमी जाऊ, म यहाँ बस्दै गर्छु, म फलानु काम गर्दै गर्छु। कतिपय दाजुहरूले आमा दिदी बहिनीहरूलाई मन्दिरमा सेवा गर्नका लागि, कथा चर्चामा, भक्तिमा बिदा दिनुहुन्छ, खुसी साथ बिदा दिनुहुन्छ। कतिपय आमा दिदी बहिनीहरूले दाजुभाइहरूलाई पनि सहयोग गरिरहनु भएको छ। देवचन्द्रजी महाराजको यो पराकाष्ठामा पुग्ने एउटा शक्ति कहाँबाट प्राप्त भएको छ? लीलबाई माताबाट। लीलबाई माताले यो वातावरण मिलाइदिनु भएको छ। घरको सबै हेरचाह, पिता माताको सबै हेरचाह गर्नुभएको छ। देवचन्द्रजी महाराजलाई पिता माताको सेवा गर्नुपर्ने, गर्नमा कुनै बाधा छैन, मतलब देवचन्द्रजी महाराजले गर्नु पर्दैन। स्वयं लीलबाई सम्पूर्ण त्यो सेवाको भार उठाउनुहुन्छ। अब यहाँ के चलिरहेको छ? देवचन्द्रजी महाराज निर्धक्क भएर सम्पूर्ण रूपले सर्वतोभावेन श्रीकृष्ण परमात्माको भक्ति गर्नुहुन्छ। यो लीलबाई माताको योगदान हो। लीलबाई माताले यदि घरको काम वातावरण नमिलाइदिएको, धरती जस्तो नभइदिएको भए देवचन्द्रजीले त्यो काम गर्नु पर्दथ्यो, दायित्व थियो। मातापिताको सेवा गर्नु पर्दथ्यो, घरमा आएका पाहुना पाछाको सेवा गर्नु पर्दथ्यो। यो सम्पूर्ण आफ्नो जिम्मामा लिनुभयो लीलबाई माताले। आदरणीय सुन्दर साथजी, त्यसबेला त तारतम अवतरण भएको छैन, तर जब तारतम अवतरण देवचन्द्रजी महाराजले 14 वर्षसम्म निष्ठाबन्ध हामीलाई 7 दिन अथवा 1 महिना कथा श्रवण गर्न एक ठाउँमा एक आसनमा बसेर
निर्धक्क भएर सुन्न कति गाह्रो पर्छ। त्यो 14 वर्षको अवधिमा देवचन्द्रजी महाराजको शरीरमा पनि कहिलेकाहीँ त अस्वस्थ हुन्थ्यो होला, तर त्यो अस्वस्थतालाई वास्ता नगरेर घरको सबै कामलाई लीलबाईलाई जिम्मा लगाएर लीलबाईले शिरमा लिनुहुन्छ। हजुर कथा श्रवण गर्न जानुहोस्, हजुरको निष्ठामा कुनै पनि प्रकारको बाधा नआओस्, हे परमात्मा हजुरको निगाह सद्गुरु देवचन्द्रजी महाराजमा सधैँ रहिरहोस् प्रार्थना गर्नुहुन्छ लीलबाईले। देवचन्द्रजी महाराज जानुहुन्छ। यसैले सुन्दर साथजी त्यो 14 वर्षको अवधिभरि देवचन्द्रजीको पिता माताको लीलबाई माताले सेवा गर्नुहुन्छ। हेर्नुहोस् त, सेवा र त्यागको प्रतिमूर्ति हुनुहुन्छ श्री लीलबाई माताजी। आज आएर लीलबाई माताजी जब तारतमको अवतरण भयो विक्रम सम्वत 1678 जब 78 अवतरण भइसकेपछि तब लीलबाई माताले सद्गुरु धनीदेवचन्द्रजी महाराजबाट तारतमको त्यो दीक्षा लिएर अनि सुन्दर साथको सेवा गरिरहनु भएको छ। माता पिताको सेवा गरिरहनु भएको छ। घरमा 2 जना बालबच्चा छन्, त्यो सेवा गरिरहनु भएको छ। देवचन्द्रजी महाराजलाई कथा चर्चा आएका सम्पूर्ण सुन्दर साथहरूलाई जुन दिन देवचन्द्रजी महाराजलाई साक्षात् प्रभुको दर्शन भयो, धामधनीको दर्शन भयो, 16 अक्षरको ब्रह्मतारक मन्त्र प्राप्त गर्नुभयो, त्यस दिनदेखि देवचन्द्रजी महाराज अब यति प्रफुल्ल हुनुभयो। हृदय, यो शरीर उहाँको, मन उहाँको, आत्मा यति फुलको थुङ्गा जस्तो उडिरहेको। संसारमा मेरो शरीर छैन, म शरीरभन्दा भिन्न छु, अशरीरीको विदेहको भान उहाँलाई त्यो फिलिङ हुन्छ। सुन्दर साथी, जसको हृदयमा स्वयं 25 पक्ष परमधाम विराजमान छ, जहाँ साक्षात् परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। हेर्नुहोस् त, बेलुकाको समयमा हामी सेवा पूजा बोल्छौँ नि, श्री देवचन्द्रजीको दर्शन दियो जो वह पूर्ण रूप तारतम्यको तत्व कयो, त्योभन्दा अगाडि हृदय बैठे स्वरूप। कृष्ण कन्हैया लाल की। हृदयमा श्री कृष्ण परमात्मा साक्षात् धामधनी विराजमान हुनुहुन्छ। कस्तो शरीर भयो होला देवचन्द्रजी महाराजको। हामी कहिलेकाहीँ ध्यान गर्छौँ नि, ध्यान गर्दा गर्दै ध्यान लाग्यो भने कस्तो हाम्रो शरीर चङ्गा हुन्छ, फुलको थुङ्गा जस्तो हल्का हुन्छ, वेटलेसनेस हुन्छ, भारविहीनता हुन्छ शरीरमा। यस्तो जीवन देवचन्द्रजी महाराजले प्राप्त गर्नुभयो। अब देवचन्द्रजी महाराज के गर्नुहुन्छ? कथा चर्चा कसलाई सुनाउने, कथा कसलाई सुनाउने भनेर चारैतर्फ खोज्नुहुन्छ, तर कसैलाई भेट्नुहुन्न। कथा श्रवण गर्दै हुन्थ्यो हजुरहरूले, एउटा हजामलाई सुनाउनु भयो, त्यहाँ पनि पात्र बिना त्यो उहाँले अटाउन सक्नुभयो, उनले अटाउन सकेनन्, कथा श्रवण गर्न सकेनन्। देवचन्द्रजी खोजिरहनु भएको त्यो पात्रताका लागि, कुन पात्रतामा यो दिव्य परमधामको यो ज्ञान, अथाह ज्ञान भुरुरु हजुरहरू देख्नुहुन्छ नि टिभी सिरियलहरूमा पनि भगवान आदिनारायणका मुखबाट ओमकारको त्यो ओम सोहम वेदका मन्त्र निस्किरहेका छन् नि, भुरुरु निस्किरहेका छन्। हो, यसै गरेर देवचन्द्रजी महाराजको हृदयबाट अनन्त अनन्त तरङ्गहरू, धामका तरङ्गहरू निस्किरहेका छन्। कसलाई सुनाउँ, कहाँ जाउँ, सुन्न को योग्य छ, खोजिरहनु भएको छ त्यो पात्रका लागि। आदरणीय सुन्दर साथजी हो, यसै बेला गांगाजी भाइ हेर्नुभयो। गांगाजी भाइलाई देवचन्द्रजीले एउटा प्रण गर्नुभएको छ, एउटा प्रतिज्ञा गर्नुभएको छ, कमिटमेन्ट लिनुभएको छ। के लिनुभयो? अब म जबसम्म धामको आत्मा देख्दिनँ तबसम्म यो तारतम ज्ञानलाई, यो ज्ञानलाई माहेश्वर तन्त्रमा के भनेको छ भने आदरणीय भक्तजन, यो ब्रह्म ज्ञानलाई, परब्रह्म परमात्माको ज्ञानलाई कुपात्रमा हालो भने, राखो भने पाप लाग्दछ, धेरै धेरै अपराध लाग्दछ। आज मैले यो ब्रह्म ज्ञानलाई यस्तो ठाउँमा राखेँ जुन अपात्र कुपात्र थियो। अब मैले खोज्नु पर्यो भनेर जब गांगाजी भाइ अत्यन्त सरिदयी हुनुहुन्थ्यो, अत्यन्त प्रेमी हुनुहुन्थ्यो, जिज्ञासु हुनुहुन्थ्यो, 14 वर्षदेखि कथा साथसाथमा सुन्नुहुन्थ्यो, 14 वर्षभन्दा अगाडिदेखि सुनिरहनु भएको थियो देवचन्द्रजी महाराजले, गांगाजीले। त्यसैले देवचन्द्रजीले एउटा गांगाजीलाई पात्रको रूपमा लिनु भएर जब कथा श्रवण गराउनु भयो, अनि त्यो भित्र गांगाजी भाइको भित्र भएको त्यो धनबाईको आत्मा जागृत भएर आएर
धनबाईले सेवा गर्न थाल्नुभयो। मतलब गागाजी भाइले सेवा गर्न थाल्नुभयो। गागाजीको यो सेवा आदरणीय सुन्दर साजी हजुरहरू सुनिरहनु भएको छ। गागाजीको सेवा सद्गुरु धनी देवचन्द्रजी महाराजको अमलमा जमानामा समयमा गागाजीको सेवा र महामती प्राणनाथजी महाराजको जमानामा छत्रसालको सेवा अपरम्पार सेवा छ, अमूल्य सेवा छ, त्यो अतुलनीय सेवा छ। आउनुहोस् सुन्दर साजी, यो सेवाको महान कार्यलाई गागाजीले आफ्नो शिरमा राखेर सारा जागनीको कार्यलाई सद्गुरु महाराजका चरण तल बसेर साथ सहयोग दिनुहुन्छ। हामी अगाडिका प्रसङ्गहरू सुन्दै जानेछौँ। श्री देवचन्द्रजी के अमल में साथको सुख हुआ अंग, तिनकी चर्चा सुनते मावत नहीं उमंग, मावत नहीं उमंग। आउनु सुन्दर साजी एउटा बाणी परक भजन श्रवण गरौँ। कृष्ण को नाम जपेरा सबले जीवन पार लगाओ, कृष्ण को नाम जपेरा सबले जीवन पार लगाओ, मन को गहिरो मैल धोएर जन्म सफल बनाओ। जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण कृष्ण, जय जय कृष्ण कृष्ण राधे कृष्ण।
कृष्ण कन्हैया लाल की जय श्री निजानंद स्वामी की जय। आदरणीय सुन्दर साथजी, देवचन्द्रजी महाराजको धर्म प्रचारको यात्रा आफूले जीवनमा अहिलेसम्म प्राप्त भएको र स्वयं परब्रह्म परमात्माबाट आदेश प्राप्त भइसकेपछि, ज्ञान प्राप्त भइसकेपछि, तारतम प्राप्त भइसकेपछि घरबाट चर्चा कथा प्रसङ्ग सुरुवात गर्नुहुन्छ। सुन्दर साथजी, हरेक शुभ कर्महरू, हरेक कार्यको थालनी हामी आफूबाट हुनुपर्दछ। देवचन्द्रजीले निजानन्द सम्प्रदायको ज्ञानको प्रचारको थालनी आफ्नै गृहबाट गर्नुहुन्छ। हजुरहरूले नौतनपुरी जाँदाखेरि 3-4वटा मन्दिर भनेर सुन्नुहुन्छ, थाहा पाउनु भएको छ। एउटा राज मन्दिर छ, अर्को चाक्ला मन्दिर छ, अर्को खिजडा मन्दिर। सुन्दर साथजी, जुन ठाउँमा देवचन्द्रजी महाराज आफ्ना पिता माता अनि बिहारीजी र जमुना लीलबाई बस्नुहुन्छ, त्यो घरलाई अहिले राजमन्दिर भनिन्छ, जहाँ स्वयं परब्रह्म परमात्मा अवतरित हुनुभएको छ देवचन्द्रजी महाराजका हृदयमा। त्यस्ता धनी देवचन्द्रजी महाराज जहाँ विराजमान हुनुहुन्छ राजमन्दिर, त्यो राजमन्दिरमा केही समयसम्म देवचन्द्रजीले मण्डन गर्नुभयो, सत्सङ्ग गर्नुभयो, मण्डली गर्नुभयो। आफू बसेर चर्चा कथा श्रवण गराउनुहुन्छ अनि सारा भक्तजन सुन्दर साथीहरू क्रमशः आउने क्रम बढिरहेको छ। सबैभन्दा पहिला गागाजी भाइ आउनुभएको छ। देवचन्द्रजी महाराजको समयमा साथको हुआ सुख हुआ अंग तिनकी चर्चा सुनते मावत नहीं उमंग। त्यो आनन्द उहाँले कथा गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, परमधामको वर्णन गर्नुहुन्छ। विशेष गरेर ब्रजराजको जुन चर्चा हुन्छ त्यो चर्चाको प्रसङ्ग सुन्दर साथहरू भक्तजनहरू सुनिरहनुहुन्छ। यसरी सुन्नुहुन्छ, यसरी यति मग्न भएर सुन्नुहुन्छ, संसारको कुनै कुराको पनि आभास रहँदैन। किन? देवचन्द्रजी महाराजमा के त्यस्तो शक्ति छ? स्वयं उहाँ त चन्द्रमा जस्तो शीतलता, जसभित्र स्वयं ब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। उहाँको दर्शन नै साक्षात् परमात्माको दर्शन। किन सुन्दर साथजी? जबसम्म त्यो फलामलाई हामी फलामकै रूपमा कहीँ राखिरहन्छौँ त्यसको फलामकै भाव हुन्छ, तर जब त्यो फलामलाई पारसमणिले भनिन्छ, पारसमणिले खिया नलागेको फलामलाई छुवायो भने, टच गरायो भने त्यो फलाम सुनमा बदलिन्छ, कन्भर्ट हुन्छ। आदरणीय सुन्दर साथजी, यसै गरेर देवचन्द्रजी महाराजको हृदयमा स्वयं अक्षरातीत परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। अब देवचन्द्र मात्र रहनु भएन, अब उहाँ साक्षात् सद्गुरु हुनुभयो। उहाँलाई सद्गुरु भनेर हामी भन्दछौँ। तत्कालीन समयदेखि सबैजनाले सतगुरु भन्नुभयो। किन? सतगुरु त्यसको हुन्। अब सतगुरुको विषयमा प्राणनाथजी महाराजले राख्नुभयो, सतगुरु साधो वाको कहिए, जो अगम की देवे गम, हद्द बेहद्द पर समझावे, भाने मन की भरम। सतगुरु यो त्यो हो। आदरणीय सुन्दर साथजी, हामी गुरु, संसारमा गुरु धेरैजना हुन्छ, गुरु धेरै प्रकारका हुन्छन्। अनि त्यो गुरुलाई पनि अलि मानिसले मान्दै गयो भने ओहो हजुर त सद्गुरु हुनुहुँदो रहेछ भनेर फेरि सद्गुरु भनेर हामी बढाइ चढाइ गर्छौँ, मतलब सद्गुरुको उपमा दिन्छौँ। महामती प्राणनाथजी महाराज भन्नुहुन्छ सद्गुरु त्यो हो जसले इन उल्टी से उल्टाए के पिया प्रेमे करे सन्मुख, जसले यो उल्टो संसार। गीतामा हजुरहरू सुन्नुहुन्छ 15 अध्यायमा ऊर्ध्वमूल अधशाख मस्वत्थम प्राहु अव्ययम, वेद पत्ता उधो हाँगा उभोतिर जराउने संसारको यो अवस्था है। आदरणीय सुन्दर साथजी, संसार उल्टो छ। माथिपट्टि हामी संसारमा रुखको जरा तल हुन्छ, हाँगा पातहरू माथि हुन्छन्, तर यो संसारको अवस्था कस्तो छ? संसारको मूल चाहिँ माथि छ, विस्तार भएको छ तलतिर, उल्टो रुख छ, उल्टो वृक्ष हो। यो उल्टो रुखलाई उल्टो
अहिले हामी सुल्टो रूपमा हेरिरहेका छौँ। संसार पहिला त्यसभन्दा माथि भनेर भन्छौँ, होइन, पहिला माथि त्यसभन्दा यता आएको, यो त पछि भएको कुरा हो। नातिले सबैभन्दा हजुरबाबाको अगाडि म सबभन्दा पहिला जन्मेको, त्यसकारणले म भर्खरको छु, हजुरबा चाहिँ मतलब म सबैभन्दा पहिलो हुँ, जेठो हुँ भनेर नातिले भन्यो भने हजुरबाले के भन्नुहुन्छ? यसैले आदरणीय सुन्दर साथजी, माथिपट्टि मूल छ, हामी माथिपट्टि फैलिएको भन्छौँ, माथि फैलिएको होइन, तलतिर फैलिएको छ, माथिबाट तल फैलियो। त्यसैले गीताको 15 अध्यायमा ऊर्ध्व मूल भन्नु। प्राणनाथजीले यही भन्नु, इन उल्टी से, यो उल्टो संसार छ नि, यो उल्टो संसार, माथिपट्टि मूल छ। अहिलेसम्म माथि मूल भन्ने हामीले बुझेका छैनौँ। मूल चाहिँ यही भन्छौँ, यहाँबाट चाहिँ हामीले जाने भन्छौँ, तर आएका थियौँ र पो जाने त। आदरणीय सुन्दर साथजी, अहिले हजुरहरू घर घरबाट यहाँ आउनुभएको थियो, यहाँ आउनुभएको छ, अब हजुरहरू जानुहुन्छ। यदि यहाँ आउनु भएन भने त जाने कुरा आएन नि। हामी यो संसारमा छौँ, कहीँ थियौँ र त यहाँ आयौँ त। आदरणीय सुन्दर साथजी, कहीँ थियौँ, हाम्रो आत्मा कहीँ थियो, हाम्रो शरीर पनि कहीँ थियो, कहीँ डिजलबाट बसेको थियो, आकाश शरीरको थुल मात्रा पृथ्वीमा थियो, हावा हाम्रो शरीरको श्वास प्रश्वास यी हावामा मिसिएको थियो, हाम्रो शरीरमा भएको जल तत्त्व छ नि, यो जल तत्त्व यही पानी, यी विभिन्न पानी तत्त्वकै अंश हो। हामीमा भएको तेज छ नि, तातोपना, यो तातोपना पनि यही संसारबाट हामीले प्राप्त। हेर्नुहोस्, संसारमा छरिएको कुरा एकै ठाउँमा एउटा मूर्तिको रूपमा यहाँ हामीले प्राप्त गरेका छौँ, यहाँ हामीले पायौँ। आदरणीय सुन्दर साथजी, यो छरिएको कुरा हामीले पायौँ, यो उल्टो संसार। त्यसैले यो इन उल्टी से उल्टाएके, यो उल्टो संसारबाट, यो हाम्रो आत्मा कहीँबाट थियो, शरीर कहीँ थियो, त्यसबेला अदृश्य रूपमा शरीर थियो। कृष्ण कन्हैया लाल की, मैले अलिकति वेदान्तको कुरा गरेँ है। शरीर कहीँ थियो, आकाशमा थियो, धरतीमा थियो, वायुमा थियो, अग्निमा थियो, हाम्रो शरीरको अंश। आदरणीय सुन्दर साथी, त्यो सबैबाट एउटा एउटा अंश यो मूर्तिमा यो आएको छ, यो शरीर बनेको छ। यो शरीरमा अहिले आकाश पनि छ, पानी पनि छ, यसमा नि जल तत्त्व पनि छ, वायु पनि छ, अग्नि पनि छ, यसमा सबै कुरा छ है। आदरणीय पृथ्वी तत्त्व पनि छ। अब यो सबै यो तयार भयो नि, यसमा एउटा आत्मा आएर बसेको छ। यसमा आएर त्यो आत्मा कहाँबाट आयो? त्यो आत्मा महामती प्राणनाथजी महाराजले भन्नुहुन्छ, त्यो दिव्य परम धामबाट आएको आत्मा यो शरीरलाई घर बनाएर बसेको छ। अब हामी के सम्झन्छौँ? शरीर संसार नै सबै कुरा हो भन्छौँ। कृष्ण कन्हैया लाल की, शरीर संसारलाई नै सबै यो हो भन्छौँ, यो नै मूल हो भन्छौँ। अहिलेसम्म शरीर संसार नै मूल हो भन्ने भ्रमलाई निकालेर, भ्रमलाई हटाएर मूल चाहिँ माथि छ, यो चाहिँ विस्तार भएको भनेर जसले हामीलाई ज्ञान दिन्छ नि, त्यो सतगुरु भनेको। आदरणीय सुन्दर साथजी, इन उल्टी से उल्टाएके, यो उल्टो संसार छ, यो वास्तवमा यो मूल चाहिँ माथि छ है भनेर सद्गुरु धनी देवचन्द्रजी महाराजले अब तारतम मन्त्र प्राप्त भइसकेपछि अब सुनाउन थाल्नुभयो। यो सबै तपाईँ हामी सबैलाई सुनाउन थाल्नुभयो। त्यस बेलाको समयमा आदरणीय सुन्दर साथजी बितक लेखियो नि, त्यस बेलाको समयमा जुन बेला देवचन्द्रजी महाराज हुनुहुन्थ्यो, सुन्दर साथजीहरू बस्नुभएको थियो, प्रत्यक्ष वार्तालाप हुन्थ्यो, सबैलाई देखाउनुहुन्थ्यो। तर देवचन्द्रजी महाराजले शरीर छोडेर जानुभयो। अब पछिका सुन्दर साथलाई कसरी सिकाउने भन्दा यिनै बितकको आधारमा, यिनै तारतम सागर ब्रह्मवाणीका आधारमा। पिछला साथा आवेगा क्यों कर, प्रकाश बचने हृदय में धर, चरने है सो तो आए सही, पर पिछले कारण ए बानी कही। पछिका हामी हाम्रा लागि आदरणीय सुन्दर साथजी तारतम बाणी, यी बितकहरू तपाईँ हाम्रा लागि आएका बाणीहरू हुन् है। यी बाणीहरूको हामीले अलिकति मनन थोरै साधनापूर्वक मनन गर्नु है सुन्दर साथजी। साधना बिनाको मनन टेम्पोररी, अलि अस्थायी हुन्छ। साधना बिनाको मनन अस्थायी हुन्छ। थोरै साधनापूर्वक गरिएको मनन र चिन्तन तपाईँको हृदयलाई, हृदयको पर्दा खोलेर त्यो दिव्य परमधामको दर्शन गराउने खालको बन्दछ। यसैले सुन्दर साथजी महामती प्राणनाथजी महाराजले हामीलाई हरेक ठाउँ ठाउँमा हामीलाई भक्तिको पराकाष्ठामा पुग्नु,
राज्यको दिव्य चिन्तन र चितवनीमा त्यो चितवनी भनेको साधना हो। सुन्दर साथजी, एकछिन हामी 24 घण्टा हाम्रो समय हुन्छ, त्यो 24 घण्टामा 23.5 घण्टा अथवा 23 घण्टा संसारको लागि लगाऊ। शरीर, संसार र व्यवहारका लागि 1 घण्टा मात्र, बिहान आधी घण्टा, बेलुका आधी घण्टा एकछिन चितवनी गर्नुहोस् त। गरौँ त हामी एकछिन आधी घण्टा डिस्कनेक्ट भएर। हाम्रा साथमा मोबाइल छ, मोबाइललाई हामी प्लेनमा जाँदाखेरि फ्लाइट मोडमा राख्छौँ, स्विच अफ गर्छौँ नि। हो, यसै गरेर हामीहरूले पनि हाम्रो एकछिनको बाहिरी वातावरणबाट हामी स्विच अफ भएर फ्लाइट मोडमा गएर संसारको केही कुरा सुन्ने नभएर एकछिन हामी सिधा ढाड गरेर बस्छौँ नि। यो सिधा ढाड यो भनेको सबैभन्दा साधनाको लागि सबैभन्दा पूर्वाधार हो, मेरुदण्ड हो नि। आजभोलि विज्ञानले त धेरै खोजी गरिरहेको छ, यो चिकित्सा विज्ञानले नि, स्वास्थ्य विज्ञानले, मेडिकल साइन्सले यो मेरुदण्डलाई हामी मेरुदण्ड भनौँ, स्पाइनल कर्ड भनौँ, सुषुम्ना नाडी भनौँ, हाम्रो शास्त्र पुराणहरूले यो सुषुम्ना नाडीमा यति धेरै शक्ति हुन्छ। अहिले हामी मनुष्यमा रहँदैनौँ, अहिले हामी स्वयं भगवान सरह बन्न सक्ने क्षमता हामीमा छ, त्रिकालदर्शी हामीमा क्षमता छ, हामीमा छ आदरणीय सुन्दर साथजी। तर त्यसलाई हामीले अहिले सदुपयोग गर्न सकेका छैनौँ, जानेका छैनौँ। यदि यी हामीमा भएका यन्त्रहरूलाई, हामीमा भएका यी इडा पिङ्गला सुषुम्ना नाडीहरू छन्, नाडी शोधन गरेर चक्र साधना, मतलब धेरै धेरै टाढा पनि जानु परेन, साधारण चितवनीबाट साधनापूर्वक गरिएको चितवनी गऱ्यौँ भने आदरणीय सुन्दर साथजी, त्यो ब्रह्म साक्षात्कार गर्नका लागि जङ्गल जानु पर्दैन, घर छोड्नु पर्दैन, घरैमा बसी बसी परमात्मा प्राप्त गर्न सकिन्छ। सद्गुरु धनी देवचन्द्रजी महाराज आज देवचन्द्रजी सद्गुरुको रूपमा प्रतिष्ठित हुनुभएको छ र सद्गुरु त्यो हो, सद्गुरु साधो वाको कहिए जो अगम कि देवे गम, जसले अगम अहिलेसम्म कसैले भन्न नसकेको, कसैले देखाउन नसकेको, कसैले सम्झाउन नसकेको, तर इसारा चाहिँ गरेको है आदरणीय भक्तजन। इसारा नगरेको भन्न मिल्दैन, गीतामा इसारा गरेको छ। वेद हेर्नुहोस् त आदरणीय सुन्दर साथी, न तद भाषयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। जहाँ गइसकेपछि फर्केर आउनु पर्दैन, त्यहाँ सूर्य चन्द्रको प्रकाश पुग्दैन, अग्निको ताप पुग्दैन भनेर तिनै गीता शास्त्रले भन्दछन्, तिनै उपनिषदले भन्दछ। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतो यमग्नि। हेर्नुहोस् त, उपनिषदले भन्दछ त्यो परम प्रकाश, त्यो राजस्वरूप, त्यो अखण्ड देदीप्यमान जाज्वल्य स्वरूप त्यो धेरै पर छ भने इसारा गरेको छ। देखाउन सक्नु भएन, वर्णन गरेको छैन, इसारा चाहिँ सङ्केत गरेको छ। त्यसैले जसलाई अहिलेसम्म शास्त्र पुराण र उपनिषद महापुरुषहरूले, ऋषिहरूले इसारा र सङ्केत गरेर देखाएका छन्, इसारा गरेका छन्, सङ्केत गरेका छन्, त्यो कुरा धनी देवचन्द्रजी महाराजले यहाँ आएर सबै गल्ली गल्लीको हिसाब सहित बताइदिनु भयो। हो, तिनलाई सतगुरु भनिन्छ। सतगुरु साधो वाको कहिए जो अगम कि देवेको, अगमलाई, जसले जुन अगम थियो, पार जसलाई थाहा थिएन कसैलाई पनि, त्यो धामको वर्णन कसैले सुनाएको थिएन। हद्द बेहद्द सब समझावे। हद्द भनेको यति क्षेत्रलाई, हद्द नासवान क्षेत्र भनेको यो हो, यो बेहद्द क्षेत्र हो, यो कर्म क्षेत्र हो, मतलब यो कार्य कारण कार्य ब्रह्म हो भनेर सबै बुझाइदिनु। अक्षर ब्रह्मका अन्तःकरणबाट यो काम हुन्छ, अथवा अक्षर ब्रह्मले यति यति काम गर्नुहुन्छ परब्रह्मको निर्देशनमा भनेर यो सबै क्षेत्र छुट्याइदिएर यो अक्षर हद्दभन्दा पर, बेहद्द बेहद्दभन्दा पर अक्षरातीत धाम छ। त्यो धाममा जागिए इन घर, त्यो धाममा जागौँ भनेर सद्गुरु महाराजले बताउनु, देवचन्द्रजी महाराजले बताउनु भएको हुनाले उहाँलाई के भनियो आदरणीय सुन्दर साथजी? सतगुरु भनियो। देवचन्द्रजी एउटा पिता माता कुँवरबाई र मतु मेहताका सुपुत्र हुनुहुन्छ। तर आज 40 वर्षको उमेर भइसकेपछि साक्षात् परमात्माको दर्शन भएर परमात्माले जुन ज्ञान दिनुभयो त्यो ज्ञान पाइसकेपछि हद्द बेहद्द सब समझावे।
सबै कुरा सम्झाइदिनु भयो। हो यही ज्ञानबाट मावत नहीं उमङ्ग, यो हृदयमा यति धेरै आनन्द भइरहेको त्यो दिव्य परमधामबाट आएका आत्मा धेरै वर्षदेखि, धेरै युगदेखि, धेरै हजारौँ वर्षदेखि, हजारौँ जन्मान्तरदेखि परमात्माबाट बिछुडिएर अलग भएर आफ्नो मूल स्वरूपसँग अलग भएको आत्मा कहाँ सुख र आनन्दपूर्वक तृप्त भएर बस्न सक्दछ र? ऊ त अतृप्त भएर सदा सर्वदा खोजी गर्दा गर्दै खोजी गरिरहेको छ। ब्रह्म परमात्मा प्राप्तिको साधन गर्छ, कहिले के गर्छ, यो गर्दा हुन्छ कि मेरो आत्मा शान्ति हुन्छ कि कहिल्यै पनि शान्ति हुँदैन। आदरणीय सुन्दर साथजी, त्यो आत्मा जहिल्यै भड्किरहन्छ, प्राप्ति गर्दैन, गरिरहेको थिएन। हो सद्गुरु धनी देवचन्द्रजी महाराज आएर जब आफ्नै घरमा राज मन्दिरमा कथा चर्चा श्रवण गराउन थाल्नुभयो, तिनकी चर्चा सुन्दाखेरि मावत नहीं उमङ्ग, त्यो उमङ्ग अटेन। आनन्द त्यति भयो। सुन्दर साथजी बलिन्द्र आँसु झारेर कथा चर्चा सुन्नुहुन्छ। बा गदगदा द्रवते यस्य चित्तम रुदत्य भीक्षणम हसति क्वचित विलज्ज उद्गायति नृत्य च मदभक्तियुक्तो भुवनम पुनाति। त्यस्ता महान भक्तहरू, त्यो सारा धरती। सुन्दर साथजी, तीर्थ त्यसै तीर्थ हुँदैन। तीर्थ कहिले तीर्थ हुन्छ? साधारण ठाउँ तीर्थ हुँदैन। तीर्थ भनेको तरति पापादिकम यस्मात् स तीर्थ, जहाँ गइसकेपछि हाम्रा सम्पूर्ण पाप राशिहरू नष्ट भएर हामी अमल बन्दछौँ, पवित्र बन्दछौँ, हामी हल्का बन्दछौँ। जबसम्म हाम्रो जीवनमा नि आदरणीय सुन्दर साथजी पाप राशि भइरहन्छ नि, तबसम्म हामीलाई जहिले पनि हामीले शिर झुकाउनु पर्दछ। हाम्रो जहिले मतलब हामी संसारमा होइन, हामीले जहिले पनि हाम्रो आत्मा कहिले पनि तृप्ति हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन, कहिले पनि सुख हुँदैन, जहिले पनि केही न केही दुःख भइरहेको हुन्छ। अनि जब त्यो आफ्नो खोजेको, आत्माले खोजेको लक्ष्यलाई जब प्राप्त हुन्छ नि, प्राप्त भइसकेपछि बल्ल त्यस दिन उसले आनन्दको श्वास फेर्दछ। ओहो, आज मैले जे पाएँ त्यो परम वस्तु, आजसम्म मैले जन्मान्तर खोजेको वस्तु प्राप्त भएको छ। अब त्यो आत्मा अतीव प्रसन्न हुन्छ, ऊ खुसी भइरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू के गरिरहेका हुन्छन्? कथा चर्चा श्रवण गर्दा गदगद भएर श्रवण गरिरहेका हुन्छन्। अनि गागाजी भाइ साथमा हुनुहुन्छ। गागाजी भाइ सेवई उत्सव रसोई नित, नै भातौँ सेवई हुआ अङ्गमे उमङ्गित। गागाजी भाइले सेवा गर्नुहुन्छ। आदरणीय सुन्दर साथजी, हजुरहरू सुनिरहनु भएको छ, पछि सुन्नुहुन्छ। प्राणनाथजी महाराजको अमलमा जमानामा छत्रसालको सेवा अपरम्पार छ। छत्रसाल राजा भएर पनि जुन सेवा गर्नुभयो, त्यो सेवाको मुकाबला, त्यो सेवाको तुलना कहीँ हुन सक्दैन। यसै गरेर गागाजी भाइले अहिले देवचन्द्रजी महाराजको समयमा यस्तो सेवा गरिरहनु भएको छ। उत्सव रसोई नित, सदा सर्वदा आएका जति पनि भक्त हुनुहुन्छ नि, पहिला त भक्त भएर आउनुहुन्छ, कथा चर्चा सुन्नुहुन्छ देवचन्द्रजी महाराजको। देवचन्द्रजी महाराजको कथा होइन सुन्दर साथजी, देवचन्द्रजीको स्वरूपको दर्शन गर्ने बित्तिकै त्यो आत्मा छ नि, भनिन्छ नि सुन्दर साथजी, मानिसहरूको मन कहिले बुझ्छ, कहिले चित्त बुझ्छ, साथी दोस्ती कहिले हुन्छ? जब मान्छेको मन मिल्दछ। मन कहिले मिल्दछ? जब उनीहरूको नि कुरा मिल्दछ, एउटै कुरा हुन्छ, विचार मिल्दछ। त्यो विचार कहिले मिल्दछ? जब वेभ लेन्थ मिल्दछ। हाम्रो पनि नि ती मान्छेहरूसँग कसैलाई केही गरेको छैन त्यो मान्छेले, तर अलिकति मन पर्दैन, त्यस्तो हुन्छ यो व्यवहारिकमा। मान्छे किन वेभ लेन्थ मिलेको हुँदैन। एउटाले कुरा गर्छ, पति पत्नी बिचमा नि आदरणीय सुन्दर साथी किन खटपट हुन्छ? पतिले बोलेको कुराको लेन्थ, त्यो वेभ यो लेभलमा हुन्छ, पत्नीले बोलेको यहाँ हुन्छ, अनि कसरी मिल्यो त? दुवैजनाको मन मिल्ने भनेको नि वेभ लेन्थ मिल्नु पर्यो। दुवैजनाको बिटा छ भने बिटा वेभ हुनु पर्यो, गामा छ भने गामा हुनु पर्यो। आदरणीय सुन्दर साथी, त्यो कुरा पछि गरौँला, तर मन मिल्नु पर्यो। यहाँ सद्गुरु धनी देवचन्द्रजी महाराजको जुन कुरा यहाँ भइरहेको छ, गागाजीले सेवा गरिरहनु भएको छ, अनि यो उत्सव रसोई यहाँ भइरहेको छ। सारा सुन्दर साथ नयाँ प्रकारको सेवा गर्नुहुन्छ। सबैजना आनन्दमा विभोर हुनुहुन्छ, तल्लीन हुनुहुन्छ।
आइरहनु भएको छ। देवचन्द्रजीको स्वरूपको दर्शन गर्ने बित्तिकै सुन्दर भक्तजनहरू नतमस्तक हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। भक्तजनहरू नतमस्तक देवचन्द्रजीको स्वरूप। किन सुन्दर साथजी? देवचन्द्रलाई देवचन्द्रको रूपमा मात्र नहेरौँ त, के हुनु भित्र के छ? साक्षात् परब्रह्म परमात्मा राज्य जसको हृदयमा हुनुहुन्छ। राज्य कहाँ बस्नुहुन्छ? 25 पक्ष परम नाममा राज्य मूल मिलावामा। जहाँ राज्य हुनुहुन्छ त्यहाँ के छ? के रहेछ? मूल मिलावा छैन, मूल मिलावा। यसैले हरेक सुन्दर देवचन्द्रजीको हृदयमा को हुनु के छ अरे? 25 पक्ष परम नाम, रङ्गमहल, मूल मिलावा, साक्षात् धामधनी। अनि देवचन्द्रजी के साधारण व्यक्ति हो त? आदरणीय सुन्दर साथजी साक्षात् सद्गुरु हुनुहुन्छ, साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ। त्यति उहाँको दर्शन पाउने बित्तिकै भक्तजनहरूमा त्यति भावना प्रस्फुटित भएर आउँछ। त्यो अङ्कुरित हुन आँटेको बिउ हुन्छ नि आदरणीय सुन्दर साथजी, मलजल पाउने बित्तिकै फुट्छ र त्यहाँबाट जर्मिनेट हुन्छ, टुसा पलाउँछ। हो यसै गरेर भक्तजनहरू जो आउनुहुन्छ, कसलाई आउन मन लाग्दछ? जसमा अङ्कुरण फुट्न आँटेको हुन्छ, आउनुहुन्छ, चर्चा देवचन्द्रजीको दर्शन पार्नुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ, चर्चामा बस्नुहुन्छ, अत्यन्त भावपूर्वक सुन्नुहुन्छ, आउनुहुन्छ, चरणमा परेर प्रभु म हजुरको शरणमा परे, मलाई उद्धार गरिदिनुहोस् भन्नुहुन्छ, सिधै भन्ने। आदरणीय सुन्दर साथजी त्यो कस्तो भाव? त्यसैले यो प्रकारको भाव ती सुन्दर साथ भक्तजन र देवचन्द्रजीको बिचमा मिलिरहेको छ। गाँगाजीले सेवा गरिरहनु भएको छ। आउनुहोस् यो सेवा, अपरम्पार सेवालाई हामी श्रवण गर्दै जाउँ। एउटा भजन पनि श्रवण गरौँ। तिम्रो चरणको धुलो बने, तिम्रै सेवाको फूल बने, तिम्रै चरणमा पर्न पाऊँ, तिम्रै सेवा गर्न पाऊँ। तिम्रो चरणको धुलो बने, तिम्रो सेवाको फूल बने, तिम्रै चरणमा पर्न पाऊँ, तिम्रै सेवा गर्न पाऊँ। तिम्रो चरणको धुलो बने।
को आनन्द सम्झी रुन्छ यो मन बेसरी परमधामको आनन्द सम्झी रुन्छ यो मन बेसरी भन कृष्णजी तिमी बिना जीवन जिउनु कसरी संसारको झुटो सुख र दुःख भन्दा माथि उठेर अहङ्कार क्रोध ईर्ष्याबाट टाढा रहेर तिम्रै नाम जप्दै मर्न पाऊँ तिम्रै सेवा गर्न पाऊँ तिम्रो चरणको धुलो बने तिम्रै सेवाको फुल बने तिम्रो चरणमा पर्न पाऊँ तिम्रै सेवा गर्न पाऊँ तिम्रो चरणको धुलो बने कृष्ण कन्हैया लाल की श्री निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय।